तपाईँ विश्वको जुनसुकै कुनाबाट पनि चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा राष्ट्र निर्माता बडामा धिराज पृथ्वीनारायण शाहमा केन्द्रित भएर आज हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहाल हुनुहुन्छ। आजको सम्पूर्ण कार्यक्रम राष्ट्र निर्माता बडामा धिराजमै केन्द्रित रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। आज श्रीपाद बडामा धिराज पृथ्वीनारायण शाहको 301औं जन्मदिवस भव्यताका साथ मनाइँदैछ। यसको अवसर पारेर हामी कुराकानी गर्दैछौँ। बडामा धिराज पृथ्वीनारायण शाहलाई आजको दिनमा कसरी सम्झिने र उहाँका दिव्य उपदेशहरूको सान्दर्भिकता अझ झन बढेर गएको पाइन्छ, तर एक थरीले विरोध गरेको पनि पाइन्छ। ठ्याक्क भन्नुपर्दा आजको दिनमा हामी उहाँलाई कसरी सम्झिन सक्छौँ? मैले यहाँबाट सुरुवात गरेँ। पृथ्वीनारायण शाह जस्तो नेपालको जो एउटा स्वरूप तयार भयो, त्यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने सबभन्दा पछिल्लो कडीका पात्र हुन्। यद्यपि नेपालको जुन स्वरूप छ, अब जस्तो कतिपय इतिहासकारले पढाए जस्तो त्यो पृथ्वीनारायण शाहको मात्रै योगदान छैन, यो इतिहासको गलत व्याख्या गरिएको छ होइन। यसमा किराँतीहरूको पनि भूमिका छ, किराँतकालको पनि भूमिका छ। जस्तो यलम्बरको राजधानी नै थानकोट थियो र सिक्किमको टिस्टादेखि लिएर यो त्रिशुलीसम्म उनको राज्य थियो। लिच्छवीहरूले पनि त्यसको निम्ति धेरै काम गरे र पछिल्लो कडीमा सबैभन्दा व्यापक रूपमा लैजाने सुसङ्गठित र एउटा सबैभन्दा बढी वैज्ञानिक सोच अनुसार नेपालको यो पुनर्एकीकरणको अभियानलाई यहाँसम्म ल्याउने पृथ्वीनारायण शाह हुन् र उनको भूमिका अतुलनीय छ भन्छु मैले। जस्तो उनी कुन बेलाका हुन् भन्छ भने हामीले सामान्य अनुमान गरौँ, जब सारा संसारै अन्धकार थियो होइन। अन्धकार भनेको उन कुन बेला हुन् भन्छ भने जस्तो युरोप र अमेरिका एक खालको जङ्गली सभ्यतामा थियो। जस्तो अहिले पश्चिमी विचार भन्छौँ नि हामीले, यो विचारको विकासै भएको थिएन। जस्तो उनी सेन्ट साइमनको पालाका हुन्। सेन्ट साइमन भने युरोपको सबभन्दा ठुलो दार्शनिक, सबभन्दा पहिलो दार्शनिक। उनीभन्दा 1 वर्षले जेठा छन् पृथ्वीनारायण शाह। तर त्यो बेलाको मान्छेमा चाहिँ जुन बौद्धिकताको चाहिँ उचाइ छ, अथवा जुन कूटनीति छ, जुन रणनीति छ, जुन कला कौशल छ, व्यवहारमा पनि हामीले देख्यौँ नि अङ्ग्रेज जस्तो चाहिँ सूर्यास्त नहुने एउटा साम्राज्यलाई चाहिँ घुँडा टेकाए। सिन्धुलीगढीको मोर्चामा अङ्ग्रेज यहाँबाट निराश भएरै फर्किनुपर्ने स्थिति आयो। यो सबै हेर्ने हो भने उनको तुलना मलाई लाग्छ त्यस बेलाका कुनै पनि मान्छेसँग मैले चाहिँ सक्दिनँ। विश्वकै त्यति कुशल राजनेता र त्यति कुशल चाहिँ रणनीतिकार विश्वमै चाहिँ बिरलै देखिन्छ होइन, सिटिमिटी भेटिँदैन। तर अर्को तपाईँले भनेको कुरो उनीसँग जोडेर जो नकारात्मक कुरा फैलाउनेहरू छन् नि, त्यो नेपालको अहिलेको भूराजनीतिक रणनीतिसँग जोडिएको मुद्दा हो होइन। जस्तो मैले विशेष गरिकन यो पृथ्वीनारायण शाहलाई जो एउटा राक्षसीकरण गर्ने अथवा एउटा समुदायसँग जोड्ने, त्यसलाई साम्राज्यवाद भन्ने, त्यसलाई राज्य विस्तार भन्ने जति पनि कुरा गरेका छन् नि, यिनी नेपालको भूराजनीतिका विरुद्ध जो इन्डो पश्चिमा शक्तिहरूले जुन रीति बनाए उनको चाहिँ चारो खाने मान्छेहरू हुन् होइन। र त्यो मिसन कहाँबाट आएको छ भन्छ भने जस्तो यो हामीले जो नेपाल देखिरहेछौँ नि अहिले, यो नेपाललाई यहाँसम्म ल्याउन र योभन्दा गए गुज्रेको अवस्थामा पुर्याउनुको निम्ति जस्तो नेपाललाई एउटा नयाँ डिस्कोर्समा लग्न उनले खोजेका थिए। भने त्यो डिस्कोर्स भनेको के हुन्छ भने नेपालको अहिलेसम्मको इतिहास चाहिँ होइन, यो साम्राज्यवादी इतिहास हो, यो गोर्खाको राज्य विस्तारको इतिहास हो। त्यसकारणले नेपालको इतिहास अब फेरि नयाँ सुनदेखि लेखिनुपर्छ भनेर हामीलाई इतिहासबाट कटाएर नेपालको अस्तित्व मेटाउने रणनीतिबाट उनको विरोध आएको हो होइन। जस्तो तपाईँको अहिलेको जो अस्तित्व छ नि, त्यो इतिहासबाट कट्यो भने त तपाईँको इतिहास त मेटियो, तपाईँको पहिचान त मेटियो। इतिहास र पहिचान मेटिएपछि तपाईँको अस्तित्व पनि मेटियो। र त्यो इतिहास मेट्नको एउटा इतिहास मेट्ने यिनको उद्देश्य र त्यहीसँग जोडेर उनले के ल्याए भन्छ भने नेपाल बहुराष्ट्र राज्य हो भनी ल्याए। नेपालमा धेरै राष्ट्रहरू छन्, नेपाल एउटै राष्ट्र होइन भन्ने चाहिँ तपाईँको यहाँ बहस आयो अनि विदेशीहरूले त्यो भाष्य ल्याए। त्यो भएपछि एकातिर चाहिँ तपाईँको इतिहास नमान्ने, पृथ्वीनारायणलाई दानवीकरण गर्ने, खलनायक बताउने, र अर्कोतिर नेपालमा धेरै राष्ट्र छन् एउटै राष्ट्र होइन भनेपछि त देशको अस्तित्व त गयो, मेटियो। त्यो रणनीति अन्तर्गत यिनीहरूले पृथ्वीनारायण शाहको विरोध गर्न लगाए होइन। यद्यपि यो फाटाफुट रूपमा पहिलेदेखि थियो। 63 सालपछि उनको निम्ति अत्यन्तै अनुकूल वातावरण बन्यो
होइन, सत्तामा ल्याएका सबै मान्छेहरू त्यही मिसनमा उठाएर ल्याएका मान्छे परे र त्यसको विरोध गर्ने कुनै सङ्गठित शक्ति रहेन, होइन। त्यसले गर्दाखेरि प्रचार गर्ने मौका पायो। त्यही दौरानमा उनका शालिग तोडिए, त्यसको नेतृत्व बाबुरामले गर्यो, होइन। यो सबै हामीले देखेका छौँ। र उनले कस्तोसम्म गरे भन्छ भने जस्तो मैले सुन्छु तपाईँको त्यो दानवीकरण, मान्छे घृणा बढाउने एउटा तरिका चाहिँ उनले नाक काटेका कथाहरू यहाँ सुनाए। सत्रधारी नाक कानका कीर्तिपुरसँग जोडे। तिनी सबै हावादारी यिनी विदेशीहरूले दिएका, जबकि त्यो नाकको मैले धेरै पहिले 2-4 वर्ष अगाडि मैले एउटा अन्तर्वार्तामा भनेको थिएँ, त्यो नाकको कथा कीर्तिपुरको युद्ध सकिएपछि त्यसको 20 वर्षपछि मौखिक रूपमा ब्रिटिसहरूले छलफलमा उठाएको, मौखिक रूपमा उठाएको 20 वर्षपछि, तर लिखित रूपमा 100 वर्षपछि आएको कुरा हो त्यो। ल त्यो अवधिमा नाक काटेको भए त यहाँका मान्छेको काटेको छ नि, त यहाँ त कसैले लेखेन। यहाँ पनि लेखक हुँदो हो, पढे लेखेका मान्छे हुँदो हो, होइन, कसैले टिप्दो हो, त यहाँको मान्छेले कसरी नाक काटेको लेखेन, लेख्यो ब्रिटिसले, होइन। त्यो पनि उनी मरेको 100 वर्षपछि। र उनले अनौपचारिक व्यक्तिको कुरा गर्न सोचे उनी मरेको 20 वर्षपछि। मैले त्यो इतिहास नेपालमा कसैले किन लेखेन भनेपछि यिनी पृथ्वीनारायण जस्तो सुगौली सन्धिमा जो मार खायो नि ब्रिटिसले, त्यसबाट बदला लिनुको निम्ति पृथ्वीनारायण शाहका विरुद्धमा उनले गनाएका कथाहरू हुन्। र उनको पैसामा पालिएका मान्छेहरू बहुलाएका मात्रै हुन्, तर उनीहरू असफल भए। किनभने नेपाल उनले जे स्थापित गर्नु खोजेका थिए प्रचार, नेपाल त्यसरी बनेको पनि थिएन, पृथ्वीनारायण शाह त्यस्ता पनि थिएनन्। त्यसको नतिजा के भन्छ भने जस्तो तथ्यलाई मेटाउन सकिन्न, तथ्यलाई चाहिँ तपाईँको बिल्कुल निर्मूलै पार्न सकिन्न भन्ने एउटा भनाइ छ नि। तथ्य हो, उनले विकृत पार्न हुँदैन थियो। अहिले परिस्थिति उल्टियो र जसले यो प्रचार गरे यिनी देशका विरुद्ध देश विरोधी अपराधी रहेछन् भन्ने कुरा साबित भयो, देशको हालतले साबित गर्यो, होइन। पृथ्वीनारायण शाह दानव यिनले देशलाई कहाँ पुर्यायो यो त मान्छेले देख्यो नि। त्यसैले यिनी पेशेवर अपराधी हुनु भन्ने कुरा आज पुष्टि भयो। मलाई के लाग्छ भन्छ भने संसारको कुनै पनि इतिहासमा यस्ता छलछाम र षड्यन्त्रहरू कहिले पनि सफल हुँदैनन्। उनी चाहिँ नेपालको एउटा तारा हुन्, पृथ्वीनारायण शाह नेपालको तारा हुन्। नेपालको यो स्वरूप उनकै योगदानले चाहिँ खडा भएको हो। यद्यपि नेपालको स्वरूप प्राचीनकालदेखि छ, वेदमै छ नेपालको। यही नै र नि जस्तो एक थरी मान्छेहरू जसले पृथ्वीनारायण शाहलाई राक्षसीकरण गरेका छन्, दानवीकरण गरेका छन्, अथवा उनको विरुद्धमा बोल्छन्, विषवमन गर्छन् नि, उनीहरूको कुरा के छ भने गोर्खा राज्यको विस्तार हो, नेपाल एकीकरण होइन, नेपाल त पहिले पनि थियो, त्यो नेपाल एकीकरण गरे भनेर पृथ्वीनारायण शाहले जुन किसिमको चाहिँ हौवा पिटाएर अथवा पिटाइएको छ त्यो पटक्कै होइन, यो चाहिँ नेपाल राज्यको विस्तार मात्रै हो, गोर्खा राज्यको विस्तार मात्रै हो भनेर भन्छन् उनीहरू। यो किन भनिरहेको सुरु होइन, त्यो मैले पनि त्यो पृथ्वीनारायण शाहलाई खलनायक बनाउने एउटा चाहिँ तरिका हो। जस्तो गोर्खा राज्यको विस्तार, त गोर्खा त्यो राज्य पनि त नेपालकै हिस्सा थियो, नेपालभन्दा छुट्टै त होइन कि, छुट्टै भइदिए भए गोर्खा राज्यको विस्तार भन्ने फेरि नाम गोर्खा राखे भए पनि र त्यति बेला मैले भने एउटा त जस्तो केन्द्रीय प्रशासन विशृङ्खलित भयो, काम गर्न सकेन, थ्याक्न सकेन भने भुरी टाकुरे प्रशासनिक चाहिँ तपाईँको संरचनाहरू जन्मिन्छन्। 2224 भने ती नै हुन्, होइन। नेपाल एउटै थियो, एउटै थियो। त्यसको राजधानी सधैँ चाहिँ तपाईँको काठमाडौँ नै थियो, होइन, यही नेपालै थियो। अब त्यो विसङ्गृत राज्यमा 2224 राज्य भने त्यसपछि पूर्वतिर एसियन राजाहरू, पश्चिमतिर चाहिँ ठकुरी राजाहरू आदि इत्यादि, मल्ल राजाहरू, यसलाई एउटा एकीकृत प्रशासनिक संरचनामा उनले ल्याए, जसको एउटा हिस्सा त्यो गोर्खा राज्य पनि थियो, त्यो नेपालकै एउटा हिस्सा गोर्खा राज्य पनि थियो। भनेपछि जस्तो गोर्खाको पृथ्वीनारायण शाहले नगरेर अरू कसैले गरेको भए पनि त त्यो पूर्ण एकीकरण काम त गर्थ्यो, होइन। त्यो कुन राज्यको विस्तार हुन्थ्यो भनेपछि राज्य विस्तारको कुरै होइन। जस्तो गोर्खा राज्य भइदिए देशको नाम गोर्खा हुँदो हो, उनले गोर्खा राज्य त राखेन। त्यहाँको नीति नियम यहाँ चल्थ्यो होला, कुमारीले घप्लकै ढोल त गरेको नीति नियम पनि चल्थ्यो। जस्तो झन्डा पनि उनीको हुन्थ्यो होला, देशको नाम पनि गोर्खा रहन्थ्यो होला, होइन। मलाई के लाग्छ भन्छ भने जस्तो ब्रिटिस गोर्खा भन्छ नि, गोर्खाली भन्छ भने यो पनि ब्रिटिसहरूले दिएको नाम हो। यो चाहिँ त्यो चाहिँ बदनाम गर्नकै जस्तो ब्रिटिस गोर्खाली पनि विशेष गरेर गोर्खा भर्तीमा मान्छे जो उनले प्रयोग गरे, त्यसबाट उनले गोर्खा फौज भने, गोर्खाली भने, उनले नेपालीलाई गोर्खाली भन्ने चिनाए, त्यो ब्रिटिसहरूले चिनाएको हो। त्यो चाहिँ पृथ्वीनारायण शाहपछिको कसैले पनि नेपालीलाई गोर्खाली भनेको छैन, होइन, गोर्खाली भनेर परिचित गराएको छैन। उनले बदनाम गर्न र बाँकी चाहिँ देशबाट त्यो गोर्खा पनि अलग हो
भन्नको निम्ति धेरै, किन भन्छ भने पृथ्वीनारायण शाहले जो रोके नि सिन्धुली गढीदेखि लिएर सबै युद्धबाट, त्यसबाट ब्रिटिसहरूको ठुलो सपनामा सरापात भयो। किन नेपाल कब्जा गरेर तिब्बत चाहिँ तपाईँको हान्दै उनी चीन कब्जा गर्ने रणनीतिमा थिए। टोटल उनको सपना असफल भयो। त्यसको बदला लिन उनले खोजेका हुन्, अरू केही पनि होइन। भनेपछि आज जसरी बडामारा धिराज पृथ्वीनारायण शाहलाई दानवीकरण र राक्षसीकरण गरिएको छ अथवा बदनाम गरिएको छ, यो सबै आजभन्दा झन्डै 275-80 वर्ष अगाडि उनले ब्रिटिसहरूलाई अथवा इस्ट इन्डिया कम्पनीलाई नेपाल छिर्न नदिएको, रोकेको, युद्धमा पराजित गरेको बदला लिइरहेछन् आज। बिल्कुल बिल्कुल। त्यो सत्रधार्नी नाकान र अहिले पृथ्वीनारायण शाहलाई दानवीकरण गर्नुको त्यही हो बदला। बिल्कुल। त्यसको चाहिँ तथ्य कसरी हामी जुटाउन सक्छौँ? एउटा तथ्य त जस्तो इतिहासको जो विकृतीकरण गरेका छन् नि, जस्तो तथ्य हुनु परेन। जस्तो सत्रधारी नाग भन्नु पनि उनकै त्यो कथा हेर्ने हो भने पनि सत्रधारी नाग पुग्नु मान्छे कति हुनुपर्छ? त्यो सत्रधारी नागको बराबरको जनसङ्ख्या कीर्तिपुर डाँडोमा छैन होइन। माने यसको मतलब त पहिलो कुरो उनले के भन्न खोज्दैछन् भन्छ भने एउटा मान्छेको पनि बाँकी नराखेर खोजी नाग काटे। सत्रधारी पुग्न त तपाईँको कीर्तिपुरमा लड्ने मान्छेहरू हुँदैन, 50, 60, 100, 150 हुँदैन। सत्रधारी त पुग्दैन। यसको मतलब हो प्रत्येक घर घर पसेर सबैको नाक काटे, कोही पनि बाँकी रहेन होइन। उनको त्यो कुतर्कले त्यहाँ पुर्याउँछ। दोस्रो कुरो त्यो सत्रधारिणी भन्ने जो सङ्ख्या छ नि, यो सङ्ख्याले त्यो नाग बराबरको कीर्तिपुर डाँडामा जनसङ्ख्या पुग्दैन है, जनसङ्ख्या पुग्दैन। अनि दोस्रो मैले भने नि नेपालको यहाँको त्यो बेलाको मान्छेले किन लेखेन होइन? काठमाडौँमा मान्छे हुँदो यो कसले लेख्या हो वास्तवमा? ब्रिटिसहरू अन्त कहीँबाट आएकै छैन नि। ब्रिटिसहरूले आफ्नो पुस्तकमा उहीँबाट प्रकाशित गरेको कुरो हो। अन्त कसैको पनि कुरो पनि पाउनुहुन्न। ब्रिटिसहरू बाहेक कसैको पनि साहित्यमा यो पाउनुहुन्न। काठमाडौँ राज्यको कुनै मान्छेले राखेन। यत्रो समृद्ध चाहिँ सभ्यता छ, यत्रो चाहिँ तपाईँको इतिहास छ, यत्र लेखक छन्। न पाटनको राज्यले लेख्यो, न भक्तपुरको राज्यले लेख्यो, न कीर्तिपुरको वरिपरि मान्छेले लेख्यो। यो लेख्यो ब्रिटिसले होइन। त्यही ब्रिटिसले जो दाना पानी हालेको छ तिनै मान्छे करानो हो, अरू केही पनि होइन। अहिले जब पुस 27 गते पृथ्वीनारायण शाहको जन्मदिन मनाउँछौँ हामी, त्यही बेला एक थरीले उनको तस्बिरमा थुक्छन्, फोटोमा थुक्छन्, उनका विरुद्ध नारा लाउँछन् र पृथ्वीनारायण शाहलाई चाहिँ जनजाति विरोधी अथवा हिन्दू बाहेक अर्को धर्मको विरोधीका रूपमा चित्रित गर्छन्। यो चाहिँ के हो खासमा? नहीं यस्तो अब यसमा धेरै बहस गर्नु यसको नेतृत्व अंकाजी शेर्पाले नै गरिरहेको छ। बिल्कुल अर्काको चाहिँ गुमुत खाने थुक खाने यिनी चाहिँ निजहरूको यो तपाईको कुरा जस्तो यिनी जति मान्छे छन् नि एनजिओ फन्डेड मान्छेहरू एनजिओ को चाहिँ उसबाट पकेट खर्च जुटाउने मान्छे हैन तिनी कुनै बेला यिनका नामै भन्नु जो सबभन्दा उग्र छन् नि प्रत्येक मान्छे एनजिओले पालेको छ। कोही दलितको खोलमा छ, कोही चिन्तकको खोलमा छ, कोही साहित्यकारको खोलमा छ हैन, कोही चाहिँ जनजातिको खोलमा छ, कोही केको खोलमा छ, कोही राजनीतिक दलको खोलमा छ हैन। तर यिनी सबै उनले पालेका मान्छेहरू हुन्। अब यो चाहिँ तपाईको क्रिश्चियन र जनजातिमाथि साच्चै उनले अनुदार भाव देखाएका हुन् होइन? त्यो आरोप लाग्छ नि। हैन त्यो प्रमाण दिनु पर्यो नि। क्रिश्चियन लखेटे भन्ने क्यापाचिनो क्रिश्चियन त गुप्तचरी गरी लखेट्दैन क्रिश्चियन हैन। उहाँबाट ब्रिटिसहरूको सारा चिठी लिएर काठमाडौँ चाहिँ जोसँग पृथ्वीनारायण लडिरहेछ जस्तो मल्ल राजाहरू थिए, प्रताप मल्लहरू थिए, जोसँग लडाइँ भइरहेछ अथवा चाहिँ जो पृथ्वीनारायणको विरुद्धमा यहाँ लागिरहेछन् हैन त्यो लडाइँमा, अनि तिनको सूचना ब्रिटिस कहाँ पुर्याउने अनि उनको चिठी लिएर यहाँ आउने गरेपछि निकाल्दैन यहाँबाट। त्यो त प्रमाणित भएपछि उनको पत्रसहित पक्राउ भएर प्रमाणित भएपछि उनी निकालेका छन्। पृथ्वीनारायण शाहले त्योभन्दा अगाडि त्यो उनलाई बस्न दिएको हो नि, पृथ्वीनारायण शाहले बस्न दिएको हो, यहाँ उन रोकेको होइन। तर उनले ब्रिटिसहरूको सुराकी गर्ने चिठी आदान प्रदान गर्ने काम प्रमाणित भएपछि प्रमाण फेलापछि पछि उनले निकालेको त्यो स्वाभाविक छ हैन। त्यो क्रिश्चियन पनि निकाले त होइन त, त्यो त अपराधी भएर त्यो नेपाल विरोधी पनि निकाले हो त्यो। त्यसकारणले गर्दाखेरि अहिले उनले यो तथ्यलाई चाहिँ लुकाइकन त्यो यसका विरुद्ध उसका विरुद्ध भनी प्रचार गरिरहेका छन्, त्यो छुट्टै कुरा हो। होइन भने जो चारवटा जो पादरी यहाँबाट निकाल्ने नि उनी विशुद्ध सुराकी र अंग्रेजहरूको चाहिँ तपाईको निम्ति काम गरेको चाहिँ आरोपमा प्रमाणित आरोप निकालिएका हुन्। त्योभन्दा बढी कुनै पनि तुक छैन। अब योमा चाहिँ अलिकति क्रिश्चियनलाई किन निकालियो र पादरी किन निकालियो भन्नेमा त यहाँले भनिहाल्नुभयो। प्रमाणसहित उनीहरूले सुराकी गरेको भेटेपछि उनले बाध्य भएर निकाले। क्रिश्चियन भएकै कारण निकाले होइन, सत्य हो। क्रिश्चियन भएकै कारण पृथ्वीनारायण शाहले बस्न दिएका थिए बाबा, उनले बस्न दिएका थिए, निकालेको थिए नि। त्यो घटना प्रमाणित हुनुभन्दा अगाडि त क्रिश्चियन त बसेका थिए नि त 3-4 जना। माने उनीहरूले क्रिश्चियन धर्म मानेकै आधारमा निकाले चाहिँ होइन। होइन होइन, प्रमाणित
अङ्ग्रेजहरूको चाहिँ सुराकी गर्ने सबै विवरण यता र उता चाहिँ बोक्न थालेपछि त्यो पक्राउ परेर पुष्टि भएपछिको घटना हो। अनि अर्को उनमाथि लाग्ने आरोप चाहिँ जति बेला उनी गोर्खाको राजा थिए त्योभन्दा अगाडि अब दरबे शाहले नै जित्या भन्ने सुन्छौँ हामी, मानसिंह खड्का त्यहाँका राजालाई, अथवा यो देशको 2224 राज्यमा धेरैजसो चाहिँ जनजातिहरूको चाहिँ राजा थिए। ती जनजातिहरूलाई चाहिँ राजाबाट विमुख पार्ने र उनीहरूलाई राज्य खोस्दिने काम पृथ्वीनारायणले गरे भनेर चाहिँ यी जनजातिहरू भन्छन्। त्यो सत्य थियो? अब हेर्नुहोस्, अब यो कस्तो हुन्छ भने सिङ्गो देशको कुरा गर्नुहुन्छ भने जो मैले भने नि 2224 तिनी त प्रशासनिक इकाइहरू न हुन् नि, तिनी राज्यहरू भने प्रशासनिक इकाइ हुन्, कुनै सार्वभौम देश त होइनन् होइन। त्यो पनि के हुन्छ भने जसलाई त्यो बेला राजा भनिन्थ्यो नि, त्यो बेला जो राजा भनिन्थ्यो सबै क्षेत्रमा चाहिँ बाहुन क्षेत्री नै छन्। यो सब झुट्टा कुरा हो। त्यो जस्तो एउटा मुखिया प्रथा हुन्थ्यो होइन, मुखिया प्रथामा कतै मगर हुन्थ्यो, कतै राई लिम्बू हुन्थ्यो होइन। जस्तो पूर्वतिर चाहिँ प्रशासन चलाउने तपाईँको मुखिया चाहिँ कतै लिम्बू हुन्थ्यो, आफ्नो ठाउँमा। राजा त यिनै थिए, कतै मल्ल थिए, कतै सेन थिए, कतै ठगुरी थिए, कतै के थिए, राजा यिनै थिए। गुरुङ मगरको राज्य खोसे भनेर आरोप होइन, राज्य कहिले पनि थिएन। राज्य कसैको पनि राज्य थिएन भने प्रशासनिक इकाइ हुन्। जो राज्य अहिलेको जो मान्छे अहिलेको मान्छेले के बुझ्छ भन्छ भने राज्य भने देश भने नै बुझ्छ अहिलेको मान्छेले। त्यस्तो देश कसैको पनि होइन, न तिनी राजाहरूको त्यो देश हो होइन, न त प्रशासनिक रूपमा चाहिँ मुखियागिरी गर्नेहरूको देश हो। बरु भएको के हो भन्छ भने तपाईँले अघि नै भने जस्तो जनजाति विरोधी रे। पृथ्वीनारायण शाहको सेना भनेकै मगर सेना हो, लड्ने सेना भनेकै मगर सेना हो। त्यति बेला उनले त्यो मात्र होइन, सिन्धुली गढीको लडाइँ लड्ने वंशराज गुरुङ हुन्। वंशु गुरुङको नेतृत्वमा होइन अङ्ग्रेज फौज धराशायी भएर गएको हो होइन। उनकै जीवनमा चाहिँ यत्रो इतिहास पढेको छ मान्छेले। उनले चाहिँ प्रधान सेनापति अथवा काजी बनाउनु खोजेको प्रस्ताव राखेको त बिराज बखेतीलाई हो नि। बिराज बखेती आफै मगर हुन्, तर भारादारको बहुमतले कालु पाण्डेलाई भनेपछि उनी त्यहाँ जान बाध्य भएका हुन्। अनि डेमोक्रेसी त त्यति बेला उनले माने रहेछ। डेमोक्रेसी मात्रै होइन, तपाईँको त्यो बहुमतको कुरो मान्न पुग्दा कालु पाण्डे बन्या हो, नत्र पृथ्वीनारायणको प्रस्ताव बिराज बखेती हो। अनि कसरी हुन्छ जनजाति भने लोकतन्त्र त त्यति बेला रहेछ नि त। लोकतन्त्र मात्र होइन, यिनले चाहिँ एउटा सामाजिक सद्भाव जस्तो विषय नगरसँग सल्लाह लिएको कथा छ। जे जति सत्य होस्, कमसेकम आर्थिक सुद कसरी जुटाउने भनेर सल्लाह त त्यही आफ्नै चाहिँ विषय नगरसँग लिँदो रहेछ। भने आर्थिक कुरा त्यो विषय नगरजीसँग ल्याए, छुवाछुतको कुरा अहिले गर्छन्। त्यति बेलै उनले दलितहरूसँग चाहिँ त्यो सम्बन्ध राखे। भारतबाट मुसलमानहरू ल्याएर कालीगढको रूपमा प्रयोग गरेका कुराहरू होइन, त्यो केही पनि थिएन, सबै झुट हो। तपाईँको जस्तो मुसलमानबाट इन्डियाबाट ल्याए, कालीगढ ल्याए, हतियार बनाए, सारा गरे। अहिले चाहिँ तपाईँको मल्लकालमा पनि मुस्लिमहरू आएका थिए, सारा गरे। अनि चाहिँ तपाईँको अहिले यिनले जो प्रस्तुत गर्न खोज्छन् नि कथित हिन्दूको नाममा असली हिन्दुस्तान बनाउन खोजेका थिए भन्ने पनि भन्छन् नि। होइन त्यो पनि त्यो अर्थ के हो कसैलाई थाहा छ रहेछ। यिनी पाखेहरूले आफ्नो कोणबाट व्याख्या गरेका छन्। अब उनले चाहिँ असली हिन्दुस्ताना भनेका छन् होइन। त्यो शब्दको अर्थ के हो अब त्यसको व्याख्या म गर्न सक्दिनँ। त्यो चाहिँ अब त्यही अहिलेको यो हिन्दू भन्ने छ नि कल्चर, अब यही हो भन्ने अर्को एक थरी छन्, अर्को थरी छन्। अब त्यही हिन्दूको व्याख्या के छ भन्छ भने एक थरी छन्। जस्तो चिनिया साहित्यमा चाहिँ हिन्दू भनेको हिम प्लस दु, त्यसको अपभ्रंश हिन्दू हो भन्ने छन्। हिम भनेको हिउँ होइन, दु भनेको भूमि, हिमालय भएको हिउँ भएको भूमि हिन्दू भूमि हो होइन। अहिले चिनिया साहित्यले त्यही भन्छ होइन। यता फारसी साहित्यले के भन्छ, यता पौराणिक साहित्यले सिन्धु घाटीको छेउमा बस्ने असभ्य एउटा मानव जातिको जमात थियो, त्यसलाई चाहिँ फारसीहरूले हिन्दू भने। किन उनको वर्णमालामा स थिएन, सको ठाउँमा उनले ह भने, त्यही जाति हिन्दू हो भन्ने पनि छन्। अब यिनी उसमा नजाउँ। त्यसकारण हिन्दुस्तान भने के हो त्यो मलाई त थाहा छैन होइन। म त्यस्तो चाहिँ बुझ्दै नबुझेको कुरो बुझाउने बुझकट मलाई भन्नु पनि छैन। एउटा चिज अर्को चिज के हो भन्छ भने मान्छेको लागि बुझ्ने के हो भन्छ भने कसैको पनि तपाईँ मूल्याङ्कन गर्नुहुन्छ भने त्यो पात्र जुन बेलाको हो त्यो बेलाको समयको परिवेशको सारा वस्तुगत स्थिति परिस्थिति नबुझिकन कसैको मूल्याङ्कन गर्न सकिँदैन। तपाईँले अहिले आफू जहाँ हुनुहुन्छ, तपाईँको दिमाग जे छ, अहिले जुन परिवेशमा हुनुहुन्छ, यहाँ उभिएर पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्नुपर्ने भयो भने तपाईँको पनातिले तपाईँलाई पनि बौला भन्छ। किन उसले चाहिँ त्यही आँखाले हेर्छ तपाईँलाई। तपाईँ त अहिले जे देख्नुहुन्छ, जे बोल्नुहुन्छ त्यो त 50 वर्षपछि तपाईँको नातिले त बौला भन्छ होइन। त्यस कारण त्यसरी बोल्ने नि सब पागल हुन्छ, सबै बेहुलाहरू। कसरी मूल्याङ्कन गर्ने त आज पृथ्वीमा त्यो बेलाको दुनियाँ हेर्नु पर्यो। त्यो बेलाको परिवेशमा एउटा राजाले, कुनै एउटा राज्यको राजाले
कति गर्न सम्भव थियो। जस्तो चाहिँ युद्धमा मान्छे मार्यो भन्छन्, युद्धमा जस्तो यस्तो बाउन्ड्री थिएन, कुनै सीमा थिएन। फेरि त्यो बेलाको राजाहरूको धर्मै के थियो भन्छ भने आफ्नो राज्य विस्तार, आफ्नो प्रशासनिक क्षेत्र विस्तार, हैन। इन्डिया सबै इतिहास त्यही हो। जस्तो मगध साम्राज्यको विस्तार, अवध राज्यको विस्तार, जस्तो अशोकले त्यत्रो राज्य विस्तार गरे। उहाँ चाहिँ तपाईँको के अरे चाहिँ उडिसासम्म पुगे, कलिङ्गसम्म पुगे, कलिङ्ग युद्ध भयो, आदि इत्यादि कथाहरू, हैन। तपाईँको चङ्गेज खाँको हामी पढ्छौँ, कुबलाई खाँको हामी पढ्छौँ, अथवा एलेक्जेन्डरको हामी पढ्छौँ, हैन। युद्धमा मान्छे नमार्ने कुन राजा हुन्छ यिनी पागलले भने जस्तो। यिनी अहिलेका एनजिओका चाहिँ झारपात छन् नि, यिनले झारपात भने जस्तो युद्धमा मान्छे नमर्ने। अनि चाहिँ तपाईँको फेरि त्यो बेलाको कुनै पनि राजाको धर्म भनेको आफ्नो प्रशासनिक क्षेत्र विस्तार गर्ने, बस, हैन। प्राचीन कालमा अश्वमेध यज्ञ हुन्थे, घोडा छोडिन्थ्यो, त्यो घोडालाई समात्न नसक्ने राजाको क्षेत्र घोडावाल राजाको क्षेत्र हुन्थ्यो, हैन। इतिहासै यस्तै छ, राज्य विस्तारको इतिहासै यस्तै छ, आफ्नो प्रभावको इतिहासै यस्तै छ। जस्तो बाउन्ड्री थिएन, सिमाना थिएन, जस्तो अहिले अन्तर्राष्ट्रिय कानुनले तोकेको थिएन। अहिले चाहिँ के हो त्यो साम्राज्य भने, राज्य विस्तार भने। पृथ्वीनारायण शाहले एउटा राजाको, गोर्खाको एउटा राजाको रूपमा गर्नुपर्ने नैतिक कर्तव्य त्योभन्दा के हुन सक्थ्यो? उनले त एउटा चिन्ता नै। अझ मैले के भन्छ भने अङ्ग्रेजहरूको पश्चिमा एजेन्टहरू अर्को टाउको दुखाइ के हो भन्छ भने ब्रिटिसहरूका विरुद्ध ब्रिटिस साम्राज्यवाद जुन मिसनका साथ अगाडि बढ्यो नि, उनले त्यो बेला त्यसरी बुझ्न सक्ने पात्र थिए पृथ्वीनारायण शाह। उनले ब्रिटिसहरूको मिसन बुझेर त्यसको प्रतिरोध गर्न, मलाई लाग्छ सायद ब्रिटिसहरू इस्ट इन्डिया कम्पनीको नाममा इन्डियामा आएर जे गरे त्यो उनले नदेखेको भए यो अभियान यसरी जान्थ्यो जान्दैन थियो म भन्न सक्दिनँ। तर उनले बुझे ब्रिटिसहरूले इन्डियालाई जे गरे नेपाल पनि बाँकी राख्दैनन्। त्यस कारणले त्यसको प्रतिरोध कहाँ हुनसक्छ? यिनी सानातिना टुक्रे टाक्रे सबै चाहिँ प्रशासनिक संरचनालाई एक ठाउँमा जोडेर एउटा बलियो चाहिँ राज्य नबनाउने भने त उनले त खानी भए, सबै लग्ने भए, हैन। उनी धेरै कोणबाट छटपटिएका थिए, धेरै कोणबाट। उनको प्रतिरोध गर्न पनि बलियो राज्य चाहिएको थियो, हैन। पृथ्वीनारायण शाहको पूर्ण एकीकरण त्यत्तिकै भएको छैन, त्यत्तिकै सानो सोचले भएको छैन। हो, यो विक्षिप्तता हो, पश्चिमाहरूको यो ब्रिटिसहरूको यो विक्षिप्तता। र अहिले पनि तपाईँ हामी अहिले पनि ब्रिटिसहरूले पालेका मान्छेहरू, उनको स्कुलिङका एक थरी मान्छे के छन् भन्छ भने भीमसेन थापा देशद्रोही हो, जङ्गबहादुर चाहिँ राष्ट्रवादी हो भन्ने मान्छे छन् यहाँ। ब्रिटिसहरूले त्यसरी मान्छे चाहिँ पालिराखेको छ यहाँ। कसरी चाहिँ जो भीमसेन थापा कस्तो भन्छ भने किन उनले लेखेको र पढाएको इतिहासै त्यस्तै छ। त भीमसेन थापालाई किन त्यस्तो भन्न लगाए त भन्दाखेरि उनी चाहिँ अङ्ग्रेजहरूलाई यो इन्डियन उपमहाद्वीप, भारतीय उपमहाद्वीपबाट निकाल्नको निम्ति इन्डियाका कैयौँ राज्य प्रान्तहरू जस्तो पन्जाबदेखि लिएर बङ्गालसम्मका राजाहरूलाई पत्राचार गरी एउटा मोर्चा बनाऊ र अङ्ग्रेजहरूलाई यहाँबाट निकालौँ भनेर पत्राचार गर्ने मान्छे हुन् भीमसेन थापा। त्यसको बदला हो यो। जस्तो उनको हत्या पनि जुन ढङ्गले भयो नि, मर्डर विभेद बनायो नि, त्यो पनि विदेशी षड्यन्त्र नै थियो। अब बिल्कुल विदेशी षड्यन्त्र। जस्तो बहादुर शाहको त्यही ढङ्गले पतन भयो। अनि गगन सिंह र मातबर सिंहहरूको हत्यामा पनि विदेशीहरूकै हात छ, जसरी राणा शाहसँगलाई कुनै न कुनै रूपमा। जस्तो यिनको शक्तिको चाहिँ उन्माद, शक्तिको लालसा, अब यिनका आफ्ना समस्या त उनले त्यही प्रयोग गरिन हो। तर ब्रिटिस जो दूतावास थियो नि त्यो प्रशस्त खेलेको छ। त्यो बेला चाहिँ भाइ भाइरादारको बिचमा मारकाट गराउनुको निम्ति प्रशस्त उनीहरू खेलेका छन्। र यो षड्यन्त्रभन्दा बाहिर कुनै पनि घटनाहरू अछुतो छैनन्। र त्यो भीमसेन थापासम्म आउँदाखेरि त कस्तो देखिन्छ भन्छ भने भीमसेन थापाको पालामा ठ्याक्कै उनलाई चाहिँ एउटा दानव कसरी चाहिँ प्रस्तुत गरे, एउटा देशद्रोही। तर्क के छ भन्छ भने सुगौली सन्धिमा चाहिँ अङ्ग्रेजसँग हारेर बाँकी यत्रो भूमि गयो अरे। तर्क कुतर्क। लडाइँमा हारेपछि त्यो भीमसेन थापाको दोष हुन्छ? लडाइँमा हारियो भने कुनै हार्दिको मात्रै दोष हुन्छ? हार्यो, हैन। तर भीमसेन थापालाई किन त्यो दानवीकरण गर्छ भन्छ भने उनी अङ्ग्रेजहरूलाई एसियाबाटै धपाउने, हैन, जो एउटा चाहिँ बृहत सोच थियो नि, त्यो सोच अनुसार अगाडि बढेका थिए। त्यस कारणले भीमसेन थापा शत्रु भए। पृथ्वीनारायण शाहले उनको मिसनै रोक्दे, सिन्धुली गढीबाट उनको मिसनै रोक्दे। त्यस कारणले पृथ्वीनारायण शाह चाहिँ उनको शत्रु भयो, दानव भयो। त्यो कोणबाट उनका विरुद्धमा यहाँ चाहिँ झारपातहरू परिचालन गरिएको हो। यसका पछाडि अर्को कुनै हो। अर्को कुरा के हो भन्छ भने गल्ती कमजोरीको कोणबाट त गल्ती नभएको पनि मान्छे हुन्छ, गल्ती नहुने पनि मान्छे हुन्छ। मैले पृथ्वीनारायण शाहले सर्वज्ञ पनि मान्दैन, हैन। जस्तो चाहिँ सर्वज्ञता पनि मान्दैन। र उनले जीवनमा जे गरे सबै असलै गरे, उनले गल्ती केही गरेनन्, हैन। त्यो त मूर्खले मात्रै बोल्ने काम हो, त्यो मूर्खले मात्रै भन्न सक्ने कुरा हो। तर यिनी चाहिँ मूल उनको जो महान मिसन थियो, जो महान कर्म थियो, जो योगदान थियो, त्यसका अगाडि यिनी जो बहसमा ल्याउँछन् नि, यिनी अपराधी हुन् भन्छु मैले।
हैन। तिनी गल्ती कमजोरीहरूको त त्यसको स्तर के हो, सीमा के हो, त्यसको महत्त्व कति हो, त्यो अनुसार समीक्षा गर्ने कुरा हो र तिनलाई चाहिँ हामी दोहोरिन नदिउँ भन्ने कुरा हो। भनेपछि त्यही चिजलाई मेजर बनाएर जो गर्छन् नि यिनी सानातिना कुराहरूलाई, त्यो पनि झुट्टा कथामा आधारित हैन। पृथ्वीनारायण शाह त कति महान थिए भन्छ भने अंश माग्दाखेरि चाहिँ बरु तलाई काटिदिउँला, मैले चाहिँ तपाईँको देश बन्दा गर्दिनँ, आफ्नै भाइले दिएन, आफ्नै भाइलाई भन्ने मान्छे हुन्। जो युद्धमा आँखा फुडेको थियो सुरप्रताप शाह, उनीलाई अंश नदिएको, राज्य नदिएको, तलाई बरु काटिदिन्छु तर मैले देश बाँड्न चाहिँ भूगोल बाँड्न सक्दिनँ भनेर भनेको मान्छे। अनि चाहिँ तपाईँको साम्राज्य विस्तार, आफ्नो परिवार विस्तार, आफ्नो चाहिँ जाति विस्तार, आफ्नो धर्म विस्तार, सारा काठमाडौँको सभ्यता स्वीकार गरेका छन्, सारा संस्कृति स्वीकार गरेका छन्। अनि त्यस्तो मान्छे चाहिँ तपाईँको हिन्दूवादी चाहिँ अरूलाई मास्यो भन्ने मान्छेहरू भन्छ भने यिनी त कस्तो हुनुहुन्छ भने निर्लज्ज, लाज, शरम, बेइज्जती, इज्जत सबै गुमेका यिनी बिल्कुल चाहिँ तपाईँको चारवटा कनिका खाएर बाँच्ने मान्छेहरू हुन्। अर्काले फालीको कनिका खाएर बाँच्ने उनी एउटा महान मान्छे छे। सभ्यता संस्कृतिको कोणबाट यति आत्मसात, जस्तो सबै आत्मसातै गरे नि। काठमाडौँ विजयपछि त सबै आत्मसात गरे। त संस्कृतिकै कोणबाट त भन्नु भने गोर्खाको एउटा पनि संस्कृति छैन यहाँ, एउटा पनि संस्कृति भने उनले जुन ठाउँमा, जुन लोकेसनमा, जुन भूगोलमा त्यो बेलाको संस्कृति परम्परा थियो त्यसलाई त्यस्तै रहन दिए हैन त। त्यसमा हस्तक्षेप उनले गरेनन् हैन। हस्तक्षेप नगर भन्ने नै थियो, नगर भन्ने थियो, संस्कृतिमाथि हस्तक्षेप नगर हैन। यो एकदम चाहिँ डरलाग्दो चाहिँ नराम्रो कुरो हो। यो कसैको कहीँको संस्कृतिमाथि हस्तक्षेप गर्नुहुन्न, सबै हाम्रै देशको संस्कृति हो। उनले प्रश्नै भने तर उनीमाथि एउटा आरोप लाग्ने गर्छ क्या, एउटा के भनेपछि उनले युद्ध जित्नका लागि भक्तपुरमा मिट पनि लगाए, मकवानपुरमा बिहे पनि गाँसे, त्यो साइनोको उनले दुरुपयोग गरेर त्यो राज्यहरूमाथि आक्रमण गरेर राज्य खाइदिए भन्ने आरोप उनीमाथि लगाउँछन्। अनि यस्तो हो, एउटा त के हो भन्छ भने ऊ जमानामा युद्ध कला, लड्ने कला अब त्यस्तै खालका थिए। जस्तो भन्छ भने जस्तो अब संविधान कानुन नभएको बेला मान्छेलाई अनुशासनमा राख्न, ट्र्याकमा राख्न पुराण लेखिए, विभिन्न अहिले धार्मिक साहित्य भन्छन्, धार्मिक साहित्य लेखे। त्यो त मान्छेलाई एउटा मेसोमा लगाउने बाटो न हो। जस्तो मन्दिर बनाइए, मन्दिर के त्यहाँ ईश्वर छ भनेर हो र? त्यो ईश्वर छ भन्ने भावना भयो भने मान्छे लगाममा बस्छ, अनुशासनमा बस्छ, त्यहाँबाट डराउँछ हैन। जुग अनुसार काम भएका छन्। जुन चाहिँ जुगमा जस्तो गर्न उचित हुन्थ्यो त्यही अनुसार काम भएका, त्यो ट्याक्टिस हो, ट्याक्टिस हो होइन। फेरि त्यसमा पनि यिनी अपराधीले जो तपाईँले भन्नु भने काहीँ मित लगाए, काहीँ मितलाई धोका दिए, जो भन्छन् नि यो अपराधीहरू देशलाई छलेर नक्कली कुरा गरेर 20औं हजार नेपालीको हत्या गरेर विदेशी चाहिँ मिसनमा उसको भात खाएर 12 बुँदेमा चाहिँ तपाईँको बाहिर एउटा लेख्ने, भित्र अर्को चाहिँ एग्रिमेन्ट गरेर अनि देशमाथि हमला गर्ने यिनी अपराधी, यिनी घृणितहरूले यो भन्न सुहाउँछ नैतिकतै नभएका, यिनी मान्छे बन्न नसकेका यिनले त्यो भन्न सुहाउँछ। इन्द्र जात्रा मनाइरहेको काठमाडौँ, जो चाडबाडमा लट्ठ भएको काठमाडौँमाथि त्यसको अवसरमा आक्रमण गरे, चाडबाड मनाउन पनि दिएनन् भन्ने आरोप लगाउँछ। होइन यस्तो चाड होइन, त्यो त पाखण्डीहरूको कुरा हो। तपाईँको लड्ने लडाइँमा त के हुन्छ भने मान्छेलाई जुन बेला चाहिँ सम्हालिन दिन सकिन्न होइन, उही बेला लड्छ मान्छे। यिनको बाउ अमेरिकाले पनि तपाईँको त्यही गरी हमला गरेछ, त्यही गरी हमला गरेछ होइन। तपाईँको अब चाहिँ हाम्रो देशमाथि चाहिँ यिनलाई प्रयोग गरी विदेशीले त्यसै गरी झुक्याएर त हमला गरे हो नि होइन। 10 वर्ष नेपाली कसरी मारे, एउटालाई नयाँ जनवाद भन्न लगायो, अर्कालाई प्रजातन्त्र भन्न लगायो होइन। यिनले कुन राजनीति गरे हुन्? यिनले त्यही छल कपटको, त्यो पनि विदेशी मिसनमा देश विरुद्ध, यहाँको मान्छेको विरुद्ध त्यही कपटको राजनीति गरे होइन। यिनी 12 बुँदेमा जुटेर जे लेखेका छन् त्यसको विपरीत 63 सालपछि धमाधम त्यसको विपरीत चाहिँ काम गर्दै आएको होइन होइन। यिनको 12 बुँदेमा कहाँ छ संहिता, कहाँ छ धर्मनिरपेक्षता, कहाँ छ गणतन्त्र होइन, केही पनि छैन। सबै कहाँ छ जन्मको आधारको नागरिकता भने यस्ता अपराधीहरूले त्यो बोल्न मिल्छ भनेपछि उनी त धेरै पारदर्शी थिए। उसलाई त्यसलाई जस्तो त्यो बेलाको भाषामा भनिन्थ्यो नि सामदाम दण्डभेद, आफू जित्नको निम्ति, विद्युत जित्नको निम्ति सामदाम दण्डभेद भने त प्राचीन मान्यता नै हो। त्यो कौटिल्यले के गरे? कौटिल्यको कथा थाहा छ तपाईँलाई? कौटिल्यलाई महान भन्छ नि यिनीहरू। कौटिल्यले त्यो एलेक्जेन्डरले जो मान्छेलाई क्षेत्रपाल बनाएर राखेको थियो नि ऊ फर्किने बेला होइन, उसलाई मार्न पनि केटीलाई विषकन्यालाई पठाएको छ। प्रेमिकाको भेषमा उसकै कोठामा पठाएर प्रेमिकाको भेषमा उसलाई हत्या गर्न लगाएको छ, कौटिल्यले लगाएका छन्। र नन्द वंशको सफाया जो मगधमा भयो नि, त्यसपछि जो चन्द्रगुप्तलाई चाहिँ राजा बनाइयो, त्यो नन्दलाई मार्न पनि केटी नै प्रयोग गरेका छन् कौटिल्यले होइन। त्यो नैतिक हो कि अनैतिक हो? त्यो पनि खस केटी हो। त्यो चाहिँ एलेक्जेन्डरसँग लडेर भिडेर
जस्तो यो काश्मीरको लडाइँमा खसहरूको एउटा सानो चाहिँ राज्य भन्थे त्यो बेला 60,000 मारिएको छ, एलेक्जेन्डरतिरको 30,000 मान्छे मारेको छ। त्यसपछि हिम्मत हारेर एलेक्जेन्डर फर्किया छ। अब खसहरूसँग अगाडि लड्न सकिन्न, उसको विश्राम त्यही भयो एलेक्जेन्डरको। अनि त्यही लडाइँमा बचेकी एउटी केटी, खस केटी, खस भन्छ इतिहासले होइन, ऊ चाणक्यको शरणमा गई र जिन्दगीमै उनीसँग बसी। दुईटै चाहिँ तपाईँको यवनको चाहिँ तपाईँको क्षेत्रपाल र चाहिँ नन्द वंशको अन्तिम राजा जो मार्यो, दुईटैलाई मार्ने ऊ त्यही केटी हो। भनेपछि युद्धमा यस्ता कुरा हुन्छन् होइन, सामदाम युद्ध जित्नुको निम्ति गर्ने चलन थियो। मैले भने तर त्यो चलन पनि यिनीले चाहिँ समीक्षा गर्न किन मिल्दैन भन्छ भने विदेशीको कलो खाएर होइन, उनका आँगनमा चाहिँ सुतेर, उनको भात खाएर, उनको तालिम लिएर नेपाली मार्ने अपराधीहरू र विदेशी एनजिओको चाहिँ पकेट खर्चमा जीवन बाँचेर होइन, तपाईँको मान्छे पनि जो बन्न सकेको छैन, यिनी गधाहरूले उठाउने मुद्दा होइनन्। यिनी त्यो नैतिकतामा मान्छेले बहस गर्नु पऱ्यो क्या। कमसेकम कमी कमजोरी कसैकामा बहस हुनु जब त्यो मान्छेले गर्ने बहस हो। त्यो मान्छे त हुनु पऱ्यो नि। जो मान्छे बनेको छैन त्यसले बहस गर्न सुहाउँछ यो, त्यसले नैतिकताको कुरो गर्नु मिल्छ। त्यस कारणले यिनी अपराधीहरूको यस्ता कुरा सुनेर चाहिँ हामी लाग्ने होइन, हामीले इतिहासलाई जे हो त्यस्तै रूपमा मूल्याङ्कन गर्नुपर्छ। कथम कथाजित पृथ्वीनारायण शाहले त्यो अभियान नथालेर गोर्खा राज्य गोर्खै र 2224 राज्य 2224 राज्य रहिदिएको भए आज नेपालको स्वरूप बन्थ्यो या यो के अवस्थामा हुन्थ्यो? तपाईँको ब्रिटिसले कब्जा गर्थे, ब्रिटिसले कब्जा गर्ने भनेको जो इन्डियालाई पछि बनाए नि यो स्वरूपमा, आज इन्डियाको स्वरूपमा गइसक्यो। उही बेला हुन्थ्यो, किन आज भन्नुहुन्छ तपाईँ? उनले इन्डियाका 550 राज्य थिए इन्डियामा, 550 राज्यहरूलाई चाहिँ एउटै इन्डिया बनाए उनको स्वार्थको निम्ति। एउटा बजारको एकीकरण हो होइन। अब 550लाई कन्ट्रोलै गरे पनि त 550लाई चलाउन त सकिँदैन नि। आज केले जोडिया छ त त्यो 550 राज्य त? उनी जस्तो नेपाल बरु यहाँले भने जस्तो पृथ्वीनारायण शाहले एकीकरण गर्नु भन्दा अगाडि पनि नेपालै थियो। भारत त कहिले पनि भारत थिएन, इन्डिया त थिएन। ब्रिटिसहरूले आएर जोड दिएको त्यो 500 राज्य चाहिँ आज कसरी अड्डिया छ त त्यहाँ? होइन, यो ब्रिटिसहरूले जस्तो त्यसलाई म आर्थिक एकीकरण भन्छु, एउटा प्रशासनिक र आर्थिक एकीकरण हो। एकै ठाउँबाट सम्पूर्ण भूगोल चाहिँ तपाईँको कन्ट्रोल गर्ने उनको रणनीतिबाट होइन, उनले त्यो इन्डिया बनाए। त्यो इन्डिया देश बनाइदियो भने होइन, उनको निम्ति बनाइदिए। त्यसपछि 100औं वर्ष बिते। त्यो बनाइसकेपछि 100औं वर्ष बिते। अब त्यहाँका राजा रजौटा जे थिए तिनी उन्मूलन भए, तिनका वंश सिद्धे कैयौँ पुस्ता भए। त्यसपछि तिनीको सङ्गठित शक्ति पनि भएन। अब पछि चाहेर पनि चाहिँ त्यो फर्किने स्थिति भएन। जो स्वतन्त्रै राज्य थिए, कहिले पनि इन्डियाको भूभाग थिएन, तिनी फर्किने स्थिति भएन होइन। त्यो हो जस्तो त्यो बेला चाहिँ 2224 राज्य त्यस्तै भइदिए भए त्यही इन्डियामा गाभिन्थ्यो। अङ्ग्रेजको रणनीति आज हामी इन्डिया भनेर चिनिन्थ्यो है, अङ्ग्रेजकै पालामा होइन। उनले गाब्दै चाहिँ एउटा इन्डिया बनाउँदै गएको थिए नि त। उनीहरूले गाब्दै इन्डिया बनाउँदै गएको थिए। जस्तो यो मणिपुरमा समस्या आइरहेको छ नि अहिले। मणिपुर पनि 1831मा कब्जा गरेको ब्रिटिसले। त्योभन्दा अगाडि त मणिपुर त सधैँभरि स्वतन्त्र देश छ। मणिपुर इन्डियाको भागै होइन। उत्तर पूर्वी इन्डियाको अधिकतम ठुलो साम्राज्य भने अशोकको साम्राज्य हो। चन्द्रगुप्तपछि अशोकको साम्राज्य हो। अशोकको साम्राज्य पनि तपाईँको उडिसा, पूर्वको उडिसा, दक्षिणतिर तपाईँको यो कर्नाटक होइन, कर्नाटकको उत्तरी भाग, पश्चिमतिर राजस्थान, गुजरातको चाहिँ इलाकासम्म होइन। न काश्मीर हो, नत्र अहिले 7 राज्य भन्छन् नि, उत्तर पूर्वी चाहिँ तपाईँको भारत भन्छन्। तिनी 7 राज्य काश्मीर र सुदूर दक्षिण भारत। जस्तो चाहिँ अहिले तमिलनाडु छ होइन। अब कर्नाटकको केही भाग छ। यो कहिले पनि इन्डिया होइन। तर नेपालको त त्यो त होइन। नेपालको त जस्तो यजुर्वेदमै लेखिएको छ नि त, यजुर्वेदमै व्याख्या गरेको छ। पूर्वमा कामाख्या, के अरे पूर्वमा कामाख्या भनेको छ अहिलेको चाहिँ तपाईँको के अरे आसाम होइन। के अरे चाहिँ अनि कर्तिपुर, पश्चिममा कर्तिपुर पनि कुमाऊँ होइन। यो दक्षिणमा चाहिँ गङ्गा नदी, दक्षिण नदी र उत्तरमा हिमालय भने त यजुर्वेदमै लेखेको छ। त्यो इन्डियन साहित्यकारले लेखेका छन्। त्यो चाणक्यकै कतिपय कुराहरूमा पनि त्यो देखिन्छ। नेपालको चाहिँ धेरै ठाउँमा व्याख्या गरिएको छ। नेपाल सधैँ थियो, भूगोल पनि किटान गरेको छ भने त यो धेरै जेठो मुलुक रहेछ हाम्रो होइन। धेरै जेठो होइन, यसको त अहिले ज्ञातै इतिहासै पनि तपाईँको ज्ञात इतिहासै पनि 5000 वर्ष पुरानो छ। थाहा नभएको त कति छ। अब मात्र के हो भन्छ भने ऊ बेला के हुन्छ भने अनकन्टार हुन्थ्यो होइन, न प्रशासन थियो, न यातायात थियो, न केही थियो होइन। अब त्यस्तो ठाउँमा एउटा युद्ध सत्तार निस्किन्थ्यो, एउटा मुखिया निस्किन्थ्यो, वरिपरिका मान्छेलाई तह लगाउँथ्यो, कर उठाउन थाल्थ्यो
मेरो राज्य मेरो सरकार भनेर भन्थ्यो हैन। स्थिति कस्तोसम्म थियो भन्छ भने चीनमा कस्तो थियो, चीनको जनवादी क्रान्तिभन्दा अगाडि चीनमा कस्तो थियो भन्छ भने जस्तो माओहरूले त्यति सजिलै ग्रामीण इलाका कब्जा गर्न किन सफल भए भन्ने एउटा चाहिँ कथा छ क्या। कथा के भन्छ भने चीन यस्तो अनकन्टार, यस्तो पछौटे देश अनकन्टार कि त्यो केन्द्रीय तपाईँको पेकिङको पहुँच चाहिँ तपाईँको लगभग चाहिँ 80-90% भूगोलमा छैन। एउटा देश छ, भूगोल छैन। अनि के गर्थे भन्छ भने युद्ध सरदारहरूले आफ्नो इलाकामा आफ्नो राज्य बनाल्ने। अब त्यो बेजिङलाई थाहा हुँदैन, कहिले पुर्याइदियो सूचना हैन। त्यो त प्रविधिको विकास पनि छैन, केही पनि छैन। अनि उसले सधैँभरि कर उठाएर कजाएर खाने। अनि के भयो भन्छ भने माओहरूलाई सजिलो के भयो भन्छ भने जहाँ जहाँ युद्ध सरदार थिए तिनलाई झपाझप कब्जा गरे उनको सेनाले हैन। अब त्यसको निम्ति बेजिङ लड्न आएन, उसलाई थाहै छैन। अनि चाहिँ स्वतन्त्र फेरि सबै युद्ध सरदारहरू लडाइँमा एकअर्कालाई चाहिँ कब्जा गर्ने रणनीतिमा धमाधम तिनी कमजोर सानसाना युद्ध सरदार कब्जा गर्दै गए, लड्न सजिलो भयो। अनि विशाल एरिया कब्जा गरे। त्यो बेलासम्म बेजिङ धेरै ठुलो घेराबन्दीमा परिसकेको थियो, लडाइँको खतरामा आएको। अब त्यो अवस्था थियो पुरानो जमानामा हैन। अनि चाहिँ त्यो प्रशासनिक जो खुकुलोपना हो नि, प्रशासनिक खुकुलोपनालाई अलग देश थिए, अलग चाहिँ राष्ट्र थिए, अलग सार्वभौम राजा थिए। यिनी अहिले एनजिओहरूका कथा हुन्, यिनी विदेशीहरूका कथा हुन्। यस्तो कथाका पछि इतिहास बुझेको मान्छे लाग्दैन, त्यो उसको नुन खाने मान्छे मात्रै हो, बौला मात्रै हो यस्तो कुराको पछि। ब्राह्मणा धिराज पृथ्वीनारायण शाहमा यो सोच आयो नि के साँच्चै उनीमा केही दैवीय शक्ति हो जस्तो लाग्छ यहाँलाई? अब दैवीय शक्ति गोरखनाथको कथा छ हैन। अब जस्तो हामीले पनि कथा पढेको हो, त्यो अहिले पनि पढ्ने छ। दही खाका कुराहरू हामी आध्यात्मिक कोणबाट हेर्ने मान्छेले विश्वास गर्छन्। अब नत्र कसैले नगरेको त्यो सोच र यहाँले भनेको विश्व त्यो बेलाको विश्वमा समसामयिक नेतृत्व नै पृथ्वीनारायण शाहसँग तुलना गर्ने कोही अब तिनी कथाहरू चाहिँ वास्तविक हुन् वा पछि जोडेका हुन्, तर उनीहरूसम्म अद्भुत र एउटा अलौकिक शक्ति चाहिँ हो, अलौकिक शक्ति चाहिँ हो, त्यो हो होइन। नत्र भने त गोर्खा राज्य भनेको त के हो भन्छ भने त्यो बेला गरिब एकदमै पिछडिएको, एकदमै कमजोर होइन। गरिब मात्रै होइन, सैन्य सामर्थ्य पनि एकदम कमजोर, एकदम पिछडिएको राज्य, जस्तो चेतना पनि त पिछडिएको हो होइन। त्यस्तो ठाउँको मान्छे यति दूरदर्शी होइन, यस्तो सोच तपाईँले भन्नु भने त कसैसँग मित लाएर कतै 2टा बिहा गरेर 3टा बिहा गरेर रणनीति त गरे हो नि त। त्यो त रणनीति हो। त्यो बेलाको मान्छेको बुझाइको स्तर, युद्ध जित्ने बुझाइको स्तर कति व्यापक र कति माथि थियो भने त त्यसैले पनि देखाउँछ, त्यसैले पनि देखाउँछ। उसलाई गलत व्याख्याहरूले गलतै गरून् त्यसले पनि देखाउँछ। तर उनको समकालीनका धेरै विश्वका नेताहरूको इतिहास लेखियो, विश्वमा पढाइ भयो। बडामारा धिराज पृथ्वीनारायण शाहलाई नेपालमै मात्रै सङ्कुचित गरियो र त्यही पनि छिचिर दूर दूर किन गरियो होला? होइन, पृथ्वीनारायण शाह यस्तो हो। पृथ्वीनारायण शाह अब यहाँ जस्तो यस्तो भयो, उनको चर्चा मैले भने नि उनीको साँच्चीकै उनको दूरदर्शिता, उनको क्षमता सबै हेर्ने हो भने उनी नेपोलियनभन्दा पनि माथि हुन्। नेपोलियनभन्दा माथि किन भन्छ भने नेपोलीसँग त विशाल फ्रेन्च साम्राज्य थियो। पृथ्वीनारायण शाह यत्रो ब्रिटिससँग लड्दाखेरि पृथ्वीनारायणसँगको गोर्खा त केही पनि होइन होइन। यत्रो सूर्य नस्ताउने साम्राज्य, त्यत्रो फौजसँग त्यत्रो शक्तिसँग लड्ने पृथ्वीनारायण शाह केही पनि होइन। तर उनको कला, उनको तपाईँको बुझाइ, उनको दूरदर्शिता कति चाहिँ व्यापक थियो भन्ने कुरा अङ्ग्रेजहरूको पराजयबाटै देखिन्छ। कसैसँग तुलना हुँदैन होइन त, कसै पनि हुँदैन होइन। त्यो पनि होइन, नेपोलियनभन्दा धेरै पुराना हुन् नि त। नेपोलियनभन्दा धेरै पुराना भए। जुन बेला अमेरिकामा स्वतन्त्रता आन्दोलन भएको थिएन, जस्तो अमेरिकै पत्ता लागेको थिएन, अमेरिकै पत्ता लाग्यो। अमेरिकामा त अलिअलि युरोपियन जानु खोजेका थिए, तर अमेरिका देश बनिसकेका थिएन त्यति बेला। पृथ्वीनारायण शाह अमेरिका देशै बनेको थिएन, अमेरिकन क्रान्ति भएको थिएन, जसलाई अमेरिकन क्रान्ति भन्छ नि, अमेरिकन क्रान्ति भएको थिएन। अब फ्रान्सको राज्य क्रान्ति भएको थिएन। मैले अघि नै भने यो आधुनिक विचार भन्ने नै चिज आइसकेको थिएन। पहिलो युरोपियन यो नयाँ विचार दिने पहिलो दार्शनिक भनेको सेन्ट साइमन हुन्। तीभन्दा पनि उनीभन्दा 1 वर्ष जेठ होइन सेन्ट साइमन, आधुनिक समाजको, आधुनिक युरोपको पहिलो दार्शनिक सेन्ट साइमन, उनीभन्दा 1 वर्ष जेठा पृथ्वीनारायण शाह। भने पृथ्वीनारायण शाहभरिको भन्दा अगाडिको युगलाई युरोपियनहरूले के अरे चाहिँ कालो युग भन्छन्, अन्धकार युग भन्छन्। भने विश्व अन्धकारमा हुँदा पृथ्वीनारायण शाह चाहिँ युरोप सिङ्गो अन्धकारमा हुँदाखेरिको जमाना हो पृथ्वीनारायण शाह। त्यो बेला यो ब्रिटिस साम्राज्यसँग यसरी लडेर चाहिँ। अनि यो कुरालाई हामीले विश्व सामु लैजानुको सट्टा किन छिछि दूर दूर गरे होला? हेर्नु त, खै त विश्वमा त हामीले पृथ्वीनारायण शाह पुर्याउन सकेन। एउटा त यस्तो हो होइन, पृथ्वीनारायण शाहलाई यो राज्यले पनि बुझ्न सकेन। बिदा दिने नदिने अथवा शालिग ढाल्ने अथवा तोड्ने विषयमै अहिले बहस गरिरहेछ।
यहाँले भनेअनुसार पृथ्वीनारायण शाह युरोप अन्धकार हुँदा नेपाललाई उज्यालो बनाइसकेका थिए पृथ्वीनारायण शाहले। न यिनको पुर्खाले पृथ्वीनारायण शाहले राम्रोसँग बुझ्न सक्यो, शाहवंशले पुर्याउन सक्यो, न अहिलेको सत्ताधारीहरूले पुर्याउन सक्यो। किन यति अपहेलित पृथ्वीनारायण शाह? होइन, यसमा दुईवटा कारण छ। जस्तो एउटा ठाउँ पछौटे र सानो ठाउँ पर्यो। जस्तो यही पृथ्वीनारायण शाह मानव अब त्यो बेला जस्तो इन्डियाको मान्छे भएको भए, जस्तो हामी चन्द्रगुप्त चाणक्यका कुरा गर्छौँ नि, होइन, चाणक्यभन्दा कतै पनि मैले कमजोर ठान्दिनँ, होइन। अब पृथ्वीनारायण शाह चाणक्य बन्थे इन्डियाको भएको भए, जस्तो इन्डियन भूगोलमा भइदिए भए, ठुलो भूगोलमा भइदिए भए, चिनमा भइदिए भए उनी चाहिँ तपाईँको त्यस्तै बन्थे। जस्तो चाहिँ तपाईँको एउटा नैतिक कुटनीतिको क्षेत्रमा जस्तो कन्फ्युसियस भन्छौँ नि हामी, उनी त्यस्तै बन्थे। अथवा युरोपको कुनै गतिलो देशमा भयो भए उनी चाहिँ तपाईँको नेपोलियन बन्थे, नेपोलियन बोनापार्ट बन्थे, होइन। अमेरिकामा भए अब्राहम लिङ्कन वा जर्ज वासिङटन बन्थे। तर भूगोल सानो पछौटे भयो र तपाईँको के भयो भने उनको हो माने पछौटेपनले उनको जीवनपछि पनि भाइ भारादारले उनलाई भजाएर खानी भए। अहिले पनि भजाएर खाइरहेछन्, अहिले पनि भजाएर खाइरहेछन्। हो, एकचोटि जस्तो मैले इतिहासको कुरा गर्दाखेरि एउटा मण्डलीय इतिहास कसरी लेखाइयो यहाँ भन्छ भने नेपाललाई यो स्वरूपमा ल्याउन मानव पहिलोपटक पहल गर्ने पृथ्वीनारायण शाह मात्रै हुन् भन्ने हिसाबले पढाइयो क्या। अनि विदेशीले त्यही खेलिरहेछ नि। यहाँ त चाहिँ किराँतीहरूको पनि भूमिका छ, लिच्छवीहरूको पनि भूमिका छ, मल्लहरूको पनि भूमिका छ। त्यो त इतिहासको सम्यक चाहिँ विश्लेषण त भएन। अनि राजा रिझाउन्डे खानी मण्डलीय चरित्र हुन्छ नि, राजा रिझाउन्डे खानी इतिहासलाई विकृत बनाउने। अब त्यसमाथि विदेशी खेल्या छैन। इतिहास त गलत ढङ्गले लेख्या हो नि त नेपालको, पूर्ण रूपमा सत्य त होइन इतिहास। अब यो र नेपालीहरूको अवसरवादी चरित्रले पनि उनी उठ्न नसकेको हो। जस्तो स्वार्थी भयो मान्छे, होइन, आफ्नो स्वार्थ हेर्ने। अनि उनकै सन्ततिले पनि उनलाई खास झाँगिने मौका दिए जस्तो देखिएन। र अहिलेको पछाडि पनि दरबारभित्र चाहिँ छोरालाई राजा बनाउने, उसलाई राजा बनाउने, हानमार काटाकाट भयो, होइन। अब त्यस्तै ढङ्गले भयो। अब पृथ्वीनारायण शाहपछि दुर्दशै भयो भनौँ न, दुर्दशै भयो। बहादुर शाहको त्यस्तो चाहिँ षड्यन्त्रमूलक तरिकाले हत्या गरियो। सारा भीमसेन थापासम्म त्यस्तो घटना भयो। यो सबै कहाँ भयो भन्छ भने आखिर त्यही भाइ भारादार जो थियो वरिपरि, त्यसमा विदेशी खेले। सुगौली सन्धि पछि र त्योभन्दा अगाडिबाट खोले। अब अहिले पनि राजनीतिक दलहरूमाथि विदेशीकै कलो खाएर उनीहरूले छिचेर दूर गरे। जस्तो माओवादीले 10 वर्षको द्वन्द्वका बेला राजा महाराजाहरूका शालिग फाल्ने क्रममा पृथ्वीनारायण शाहको शालिग ढाल्यो, लतार्यो, फाल्यो। अहिले आएर प्रचण्डले चाहिँ पृथ्वीनारायण शाहबाट मैले प्रभावित भएर 10 वर्षको युद्ध गरे हुँ भने, गोर्खामा शालिग बनाउँछु भने, विप्लवले गएर चाहिँ पृथ्वीनारायण शाहको त्यो शालिगको मुनि तस्बिर खिचाएर सार्वजनिक गरे। त्यस्तै सीपी गजुरेलले सार्वजनिक गरिरहेछन्। हिजो उनीहरूले छिची दूर गरेर पृथ्वीनारायण शाहको अपमान गरे। अहिले पृथ्वीनारायण शाहको नजिक पर्ने चाहिँ प्रतिस्पर्धा चलिरहेछ। यो के हो खासमा? यस्तो हुन्छ भने एउटा गीत छ नि, यहाँ सत्य डग्दैन झुटो टिक्दैन भन्ने गीत छ नि। अब यिनीहरू मर्नबाट डराइरहेछन्। मैले अरू केही पनि बुझ्दैन, होइन। यिनीहरू मारिन्छन् नै। किन भन्छ भने यिनले जति पनि विदेशी मिसनमा अपराध गरे नि यो केही पनि सफल हुने स्थिति देखेन। विश्वको पछिल्लो भू राजनीतिले त यिनको सपना चकनाचुरै पारिदियो। त्यस कारणले ज्यान जोगाउने, कसैको राजनीतिक नेतागिरी अस्तित्व डोगाउने भन्दा मैले केही पनि देख्दैन। यसो भने प्रचण्ड बाबुरामको त कुरै नगरौँ। यिनी त बिल्कुल मिसनमा हिँडेका पेशेवर अपराधीहरू हुन्। यही बाबुराम हो, यसकै नेतृत्वमा शालिग ढाल्ने अभियान सुरु। यिनीले उखु चोर भनेर आरोप लगाए पृथ्वीनारायण शाहले। गोर्खामा उखु चोर भनेर पनि आफै गोर्खामा जन्मेका मान्छे। त्यति होइन, गोर्खाबाट जन्मेकै होइन, यो जन्माइएको हो। यो गोर्खाबाट विदेशीले इन्डियन अमेरिकनहरूले एउटा पोस्टर बनाएर, होइन, यो जन्माइएको। यो बाबुरामको चर्चा किन बढी ल्याइयो त भन्छ भने त्यो पृथ्वीनारायणलाई सिद्ध्याउनको निम्ति त्यही जिल्लाबाट क्यारेक्टर खडा गर्ने मिसन हो यो, होइन। तर बाबुरामसँग त्यो त थिएन, गुदी केही पनि थिएन। त्यो बुझेन, यसको मालिकले त्यो बुझेन। त्यस कारणले त्यो बोर्ड फर्स्ट बनाएर त्यही पोस्टरबाट चाहिँ त्यो पनि बाहुन सर्कलबाट सक्नका लागि, किन जनजातिबाट चाहिँ त्यसरी उठाइएको भए त्यसको त्यति इम्प्रेसन पर्दैन त्यो बाहुनबाट, होइन। हान्न लगाएर पृथ्वीनारायणलाई सिद्ध्याउने मिसनमा त्यो गोर्खाबाट यो पात्र उठाइएको हो। तर यसको दिमागमा गुदी त्यो केही पनि थिएन। त्यो यसको मालिकले बुझेन। मालिकले हावा खाएको त्यहाँ हो। त्यस कारणले गर्दा उसले कुन लेभलको आरोप लगाउँछु, उखु चोर भन्छ। यी तर्क हेर्नु न, मान्छेले मूल्याङ्कन गर्ने उसको स्तर बुझिन्छ यहाँबाट। उखु चोर भन्ने हुनाले उसको स्तर के हो भने त्यहाँबाट बुझिन्छ। अब यिनीहरू मारिनबाट चाहिँ भयभीत छन्। अनि त्यसकारण यिनीहरू अब पृथ्वीनारायण शाह एक थरी यिनी भयभीत छन् र अर्को थरी जस्तो प्रचण्ड बाबुरामभन्दा बाहिरका जो तपाईँले शिविर विपुलको कुरा गर्नु भने यिनीहरूलाई म के भन्छु भने चाहिँ पनि यिनीहरू इमान्दार हुन् भने
यिनी पनि अस्तित्व सङ्घर्ष जस्तो पृथ्वीनारायणलाई त्यही हिजो बोलाइ ढङ्गले गऱ्यो भने यिनले त लात खान्छन्। अब जातिवाद त्यति लात खान्छन्। अब त्यस कारणले त्यसबाट जोगिने खेल होला यिनको। यिनी इमान्दार हुन् भने मेरो तर्फबाट है यिनले के भन्नु पर्यो भन्छ भने 10 वर्षको युद्ध हाम्रो होइन विदेशी डिजाइन हो, हामी फस्यौँ। अब जनताले यो उत्तर खोजेको छ, यो जवाब खोजेको छ। यो जसले भन्दैन नि त्यो क्रिमिनलै हो, अहिले पनि हो, चाहे सिपी गजरेल हो चाहे अर्को होस्। त्यो युद्ध विदेशी डिजाइन थियो, हामी प्रयोग भएको हो। जसले भन्दैन त्यो विशुद्ध अपराधी हो, अहिले पनि अपराधी हो। उसले त्यो अपराध ढाकछोप गर्नको निम्ति बहानाबाजी गरिरहेको। अब म अन्तिममा बिट मार्छु, यहाँको समयको पाबन्दी पनि छ। जस्तो त्यति बेला पृथ्वीनारायण शाहले चीन र भारतको त्यो कुरालाई पनि आफ्नो दिव्य उपदेशमा उल्लेख गरेको हामी पाउँछौँ। उत्तरसँग चाहिँ दक्षिणसँग चाहिँ कस्तो सम्बन्ध राख्ने भन्ने कुरा पनि उनले त्यति बेला भनेका छन्। उनका ती दिव्य उपदेश, त्यति बेलाका कूटनीति, त्यति बेलाका अर्थनीति, त्यति बेलाका सांस्कृतिक कुरा जम्मैसँग आज सान्दर्भिक देखिन्छ। आज देशले पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई कसरी ग्रहण गर्नुपर्छ र तिनको सान्दर्भिकता कति छ, यहीँबाट बिट मारौँ। होइन, त्यसलाई ग्रहण गरेको भए नेपालको यो दुर्दशै हुन्थेन। जस्तो म एउटा इन्डियाको प्रसङ्ग निकाल्छु। उनले उही बेला भनेका थिए उतातिरको दक्षिणतिरको शासक कस्तो छ भन्ने कुरा उनले उही बेला भनेका थिए। यद्यपि त्यो बेला ब्रिटिसहरू सचेत रहनु भनेर उनले भनेकै थिए, सचेत रहनु भनेका थिए। अब इन्डियन त्यो बेलादेखि अहिलेसम्म सुध्रेको छैन होइन। उही ब्रिटिस मानसिकता उनले भनेको पनि 250 वर्ष भयो होला। उनको जयन्ती नै 302 कति हो, 1923 मा उनी जन्मेका हुन्। 1779 ईस्वीसम्म 23 मा नेपाली चाहिँ 23 मा उनी जन्मेका हुन्। अब त्यो बेला इन्डियन जहाँ थियो पृथ्वीनारायणले जे इङ्गित गरेका थिए इन्डियन त्यही ठाउँमा छ, अहिले पनि त्यही ठाउँमा छ। यी जस्तो अहिले मालदिप्सको चाहिँ आइरहेछ नि, तपाईँको चीनको भ्रमण, पहिलो भ्रमण चीन गरे मालदिप्सका राष्ट्रपति। इन्डियनको दिमाग ठाउँमा छैन, बौलाइसकेको छ इन्डियन। त्यसो प्रयास त प्रचण्डले पनि गरे हो नि यहाँ, होइन र? होइन, गरेको हो होइन। उसले कमाराहरूलाई स्वाभिमान मान्छे आए त त्यो कमारा प्रथामा त बस्दैन नि। अब के अरे मालदिप्सको चाहिँ राष्ट्रपति स्वाभिमान थियो, अनि जितेको राष्ट्रपति होइन, आफ्नो स्वाभिमान देखायो। इन्डियनको निधराम भएको छ, इन्डियनको निधराम भयो। अब यहाँका बिल्कुल उनको जुठो पोरो खाएर त्यो मात्र होइन, मैले त भन्छु त्यो माओवादी युद्ध भनेको विशुद्ध दुईटा व्यक्तिको युद्ध हो, लामो समय होइन। एउटा चाहिँ रको चिफ थियो हर्मिस थाराकान, माओवादीको होल सङ्गठन उसले हेर्थ्यो होइन। मैले धेरै पटक भनेको छु यो वाजपेयी कहाँ जो बिन्तीपत्र हाले नि, हजुर होइन, वाजपेयी कहाँ जो बिन्तीपत्र हाले नि, यिनी आफै गएर आफै गएका छन्। प्रचण्ड बाबुराम आफै गएका छन् वाजपेयीको कार्यालयमा, वाजपेयीलाई भेट्न त के पाउनु होइन। बिन्तीपत्र हालेर यिनी सर्लक्कै रको हेडक्वार्टरमा गएर त्यो थाराकानसँग युद्धको ब्रिफिङ गरेका छन्। यस्तो अपराधी, यस्ता घृणित मान्छेहरू युद्ध यिनको सङ्गठन हेरेको छ थाराकानले, र यिनको युद्धको सारा लजिस्टिक चाहिँ आपूर्ति गरी जिम्मा लिएको छ जर्ज फर्नान्डेज। इन्डियन र पश्चिमाहरूको कोलाबोरेसन हो क्या। यिनी दुईटै क्रिस्चियन हुन् होइन। नागरिकको हिसाबले दुवै इन्डियन, तर इन्डियनहरूको जोइन्ट भेन्चर भन्छौँ नि, पश्चिमाहरूको संयुक्त मिसन हो माओवादी युद्ध त। त्यस कारणले त्यो पश्चिमाहरूलाई चाहिँ त्यो हिस्सेदारी कहाँ दिने, त दुईटा क्रिस्चियनलाई जिम्मा दिएर हिस्सेदारी दियो। त्यो दुईटा क्रिस्चियन उनको पनि नेक्सस थिए। इन्डिया र पश्चिमासँग जोड्ने काम चाहिँ ती दुईटाले गरे, जोड्ने काम दुईटाले गरे। पश्चिमा रणनीति र इन्डियन इन्ट्रेस्टलाई जोड्ने काम त्यो दुईटाले गरे र छानिकन दुईटा क्रिस्चियनलाई माओवादी हाँक्ने जिम्मा दिएको छ अटल बिहारी वाजपेयीको सरकारले। अनि यस्तो अपराधी तत्त्व हो, यो अपराधी तत्त्वले पृथ्वीनारायण शाहको कुरो जो गर्छ नि, कुन नियतले मानसिकताले गर्छ भन्ने कुरो बुझ्न सकिँदैन भनेपछि यिनको अब केही लाग्दैन, यिनको सर्वनाशको बेला आएको छ। मलाई लाग्छ नि यो तथ्यलाई उल्टाउन खोजे अथवा चाहिँ विकृत गर्न खोजेको नतिजा के निस्कन्छ त्यो अब देखिने बेला आएको छ। मलाई लाग्छ यसको सजाय उनले पाएरै छाड्छन्। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हजुर, धन्यवाद। हस् हस्।